नमस्कार। इन्डिजिनस टेलिभिजनबाट प्रसारण हुने जनसवाल कार्यक्रममा तपाईँ दर्शकलाई हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। यो जनताका सवाल जनसवाल कार्यक्रम हो र यस कार्यक्रममा हामी सदाझैँ आज पनि आइपुगेका छौँ। यस कार्यक्रममा मूलतः सामाजिक विषय, आर्थिक विषय र समसामयिक राजनीतिक विषयमा हामी छलफल र बहस गर्दै आइरहेका थियौँ। तर अहिले विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरसको सङ्क्रमण र पछिल्लो समयमा कोभिड-19 को यो महामारीको अवस्थामा हामीले कोभिड-19 विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यही सिलसिलामा आज भने अन्य दिनको कार्यक्रमभन्दा अलिक फरक ढङ्गले फरक विषयवस्तुका साथ उपस्थित भएका छौँ। खास गरिकन कोभिड-19 को यो महामारीको बेला हाम्रा सरकारहरूले को भूमिका कस्तो छ भन्ने विषयमा हामी छलफल र बहस गर्नेछौँ। देशमा 761वटा सरकार छ, 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार र सङ्घ सरकार गरेर 761 सरकारहरू छन्। तैपनि जनताले चाहिँ, नागरिकले चाहिँ यी सरकारहरूबाट राहतको र अन्य अनुभूतिहरू प्राप्त नगरिरहेको सन्दर्भ अहिले उठिरहेको छ। यो सन्दर्भमा हाम्रा यी संरचनाहरू, हाम्रो राज्यका यी संरचनाहरूको पो ठिक छैन छ कि छैन, ठिक छैनन् कि भन्ने प्रश्न पनि उठेको छ। यही सन्दर्भमा हामीसँग छलफल गर्नको लागि, हामीसँग बहसमा हुनको लागि संयुक्त राज्य अमेरिकाबाट मिचिगन युनिभर्सिटीका प्राध्यापक डाक्टर महेन्द्र लावती हामीसँग जोडिनु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग अनुसन्धानकर्ता हुनुहुन्छ जिल्ला विकास समिति महासङ्घका पूर्व कार्यकारी निर्देशक हेमराज लामिछाने, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरिकन राजनीतिज्ञ हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध हुनुहुन्छ हिमालदन राई, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो छलफलको सिलसिला चाहिँ हेमराज लामिछानेबाट सुरु गर्न चाहन्छु। हेमराज लामिछाने जिल्ला विकास समिति महासङ्घका तत्कालीन कार्यकारी निर्देशक र अहिले स्थानीय सरकारहरूको भूमिकाको सन्दर्भमा, खास गरिकन प्रदेश सरकारहरूको भूमिकाको सम्बन्धमा उहाँले अनुसन्धान निगरानी गर्ने कामहरू पनि गर्दै आउनुभएको छ। हेमराज सर, अहिलेको सन्दर्भमा यो महामारीको बेला हाम्रा 761वटा सरकारहरू छन् देशमा, तीनै तहको गरेर। यी सरकारहरूको भूमिका तपाईँले भन्नुपर्दाखेरि कस्तो देख्नुहुन्छ? यहाँबाट म सुरु गर्छु अनि त्यसपछि पालो अरू अन्य हाम्रो सहभागीहरूमा जान चाहन्छु। हेमराज सर। सबैभन्दा पहिला त मेरो विचारमा अब सरले 761वटा सरकारहरू भन्नुभयो, म त्यसमा प्लस गर्न चाहन्छु 77वटा जिल्ला समन्वय समितिलाई पनि संविधानले स्थानीय सरकारको रूपमा चिनेको हुनाले 838वटा सरकारहरू नेपालमा छन् भनेर चाहिँ हामीले चाहिँ बुझ्यौँ भने अझै सजिलो हुन्छ जस्तो लाग्छ। अब सन्दर्भ अहिलेको यो विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19 को असर, यसको सङ्क्रमण र यसले पारेको मानवीय र आर्थिक क्षतिका बारेमा जुन स्थानीय सरकारहरूले र सङ्घीय सरकार र प्रदेश सरकारहरूले खेलेको भूमिकाको प्रसङ्ग यहाँले उठान गर्नुभएको छ। त्यसकारणले अब धेरै थोरै हामीले धेरै समीक्षा गर्न त बाँकी नै छ। तैपनि तपाईँको 838वटै सरकारहरूले आफ्नो तहबाट केही न केही तपाईँको कामहरू गरिरहेकै कारणले गर्दाखेरि अहिलेको यो कोभिड-19 को असर हामीले जुन अपेक्षा गरेका थियौँ, विश्वव्यापी रूपमा जुन यसले असर पारेको छ, त्यो असरबाट हामी टाढा भएका छौँ र भोलिका दिनमा चुनौती त अझै छन्। तैपनि यो 838वटै सरकारहरूको समन्वयकारी भूमिका प्रभावकारी हुन सकेको खण्डमा भोलिका दिनमा हामीले यो कोभिड-19 को प्रभावबाट चाहिँ हामी बच्न सक्छौँ र यसलाई हामीले जितेर हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद छ। म हिमालधन राई कहाँ जान चाहन्छु, उहाँ राजनीतिज्ञ हुनुहुन्छ। हिमालधन राई सर, तपाईँले यो अहिलेको संरचनाहरूमा ले गरेको सेवा सुविधा हाम्रो हेमराज लामिछानेले भनेको कुरामा सहमति व्यक्त गर्नुहुन्छ कि असन्तुष्टि छ कि के छ, तपाईँको विचार राखिदिनुहुन्छ? यो महामारी, रोगको महामारी छ नि, यो विषयमा हामी खासमा अगुवाहरूले बुझिएन। मेरो तो कुरो, यो सरकार एउटा होस्, 10,000 होस्, 838 होस्, 200 होस्, त्यो कुरो होइन। जनतालाई यो महामारीमा कसरी बचाउ गर्ने र सेवा दिने भन्ने कुरो महत्त्वपूर्ण कुरो। यो सरकार धेरै हुँदैमा, थोरै हुँदैमा यो हुने कुरो होइन। हामीसँग सेवा गर्ने खास सैद्धान्तिक नीतिगत कुरा नै भएन। हुन त म काम गर्ने पार्टीकै के अरे अब सरकार हो,
हाम्रा नेताहरू छन् सरकारमा, तर पनि हामीले ढङ्ग पुर्याइएन। यो पुरोहितको लोककथा जस्तो, बिरालो मान्ने कथा जस्तो हो। सी जिनपिङले लकडाउन गरो, वी हेभ टु डु लकडाउन, हो कमान हो, हल्लामा हिँड्यो। यो तरिकाले होइन। मैले भनिरहेको छु, यो तरिकाको लकडाउन नै होइन, सेवा सुविधाको कुरै होइन। जनता शक्तिशाली हो, यहाँ नेता पार्टी सरकार कुनै होइन। जनताको सेवा गर्नको निम्ति गरिने हो, जनता सर्वोपरि चिज हो। त्यस जनतालाई मिनिमाइज गरेर रोग निको हुन्छ घरमै बसेर भन्ने जो कुरो सोच आयो, यो चाहिँ नि के अरे उल्लु सोच हो। यो तरिकाले हुँदैन। मैले के भनेको छु भने सिडिओले सिफारिस गरेर हिँड्ने होइन। यो राणा शासनको होइन बेला, यो जनताको हो सरकार। स्वास्थ्य मैले भनेको राजनीतिज्ञहरूको चाहिने बढी होइन। यो महामारीलाई रोकथाम गर्नको निम्ति, यो कोभिड-19लाई रोक्नको निम्ति राजनीतिको आयोग होइन, यो विज्ञ स्वास्थ्य विज्ञान सम्बन्धी विज्ञ डाक्टरहरूको एउटा बढी बनाउनु पर्छ। मैले भने सुनवाई हुँदैन सिंहदरबारको साथीहरू, न भन्ने मान्छ न आफू जान्दछ। यो सबै गर्ने स्वास्थ्य सम्बन्धीको मान्छेले हो। कसैलाई पास दिनु पर्यो भने त्यो स्वास्थ्य विज्ञहरूले लेखेको हुनुपर्छ। जस्तो हिमाल दण्डलाई उसको घर भोजपुर जान पर्यो भने ऊ जान योग्य छ कि छैन, उसँग शरीरमा भाइरस छ कि छैन, पहिचान गरेर अनि सिफारिस गरेर पठाउने हो। सिडिओ हल्लाले कुनै नेताले कुनै प्रधानमन्त्रीले जान्ने कुरा हो यो होइन। हामी कस्तो भयो भने रामायण महाभारत र स्वस्थानी कथा पढेको भरका विद्वान नेपालको हामी, म कम्युनिस्ट त्यस्तो विद्वान त्यो किताब पढेको भरमा, म काङ्ग्रेस साथीहरू त्यस्तै के अरे विद्वान रामायण महाभारत र स्वस्थानी व्रत कथा पढेको भरको। अनि कसरी हुन्छ? सेवा सुविधाको त कुरै होइन, तरिकै मिलेन। मेरो भनाइ के हो भन्दाखेरि जो इन्डियाका बोर्डरहरू नाम मात्रको बन्दाबन्दी होइन, साँच्चीकै बन्दाबन्दी गर्नुपर्छ। आर्मी लगाएर हुन्छ, के गरेर हुन्छ, त्यो गर्नुपर्छ। अनि 7 क्षेत्रमा बन्दाबन्दी कार्यक्रम चलाउने, स्कुल कलेज उत्पादनका कुराहरू सबै के अरे सञ्चालन गर्ने भने हिमालजी यो तरिकाले घरमा यो बन्दाबन्दी हुँदैन। नेपालको निम्ति यो अभाव सिद्ध हो होइन। त्यसकारण यो नेताहरूलाई मेरो विरोध होइन, आलोचना मात्रै हो। त्यही कारण हाम्रो बन्दाबन्दी कार्यक्रम यो फिर्ता गरेर नयाँ ढङ्गको सञ्चालन गर्नुपर्छ। यो महामारी रोगको महामारी छ नि, यो विषयमा हामी खासमा अगुवाहरूले बुझिएन। मेरो तो यो सरकार एउटा होस्, 10,000 होस्, 838 होस्, 200 होस्, त्यो कुरो होइन। तपाईँको भनाइ पछि आउनेछु। म थप कुरा गर्ने आउनेछु। म कलानिधि देवकोटाका जान सक्छु। उहाँ नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक हुनुहुन्छ। खास गरिकन आज हामीले राज्यका सेवा सुविधाहरू प्रवाह गर्दाखेरि अहिलेको विद्यमान राज्यका संरचनाहरू कतिको प्रभावकारी छन्, कतिको कामयाबी छन् भन्ने सन्दर्भमा हामी कुरा गर्दैछौँ। हिमाल धनराईले आफ्नो कुराहरू आफ्नो ढङ्गले राख्नु भएको छ। कलानिधिजी प्लिज। हजुर, अहिलेको संरचनाहरूको बारेमा तपाईँको टिप्पणी के छ? यो अहिले अब हामी सबैलाई थाहा छ, यो जुन कोभिड-19 नियन्त्रणका लागि जुन प्रकारको स्थानीय सरकारले विशेष गरी भूमिकाहरू निर्वाह गरिरहेको छ, त्यसबाट एकपटक फेरि एउटा मान्यता स्थापित के भएको छ भन्दाखेरि निर्वाचित जनप्रतिनिधि सहितको स्थानीय सरकार बिना कुनै पनि राज्यले आफ्नो सेवालाई प्रभावकारी रूपमा दिन सक्दैन। अब यो बेसिक सर्भिस डेलिभरी अथवा युटिलिटी सर्भिसको कुराहरू मात्र नभएर यस प्रकारको जुन एउटा महामारी, एउटा जुन प्रकारको एउटा चाहिँ यो विपदको बेला छ, अब यो चाहिँ नि तिनै तहको सरकारको जिम्मेवारीमा रहेको छ। संविधानमा त हेर्नुभयो भने तिनटै तहको
साझा सूचीमा पनि यसलाई राखिएको छ। अब महामारी नै भन्ने शब्दावली प्रयोग नभए पनि यो एउटा विपद नै हो। विपदभित्रको अब महामारी लगायतको लागि क्याटेगोराइज हामीले गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब जुन प्रकारको तदारुकता, अब उदाहरणका लागि सङ्घ सरकारले तत्काल राहत प्रदान गर्नु भनेर कार्यविधि बनाएर पठायो। अब नगरपालिका गाउँपालिकाहरूले कुनै पनि त्यसमा चाहिँ नि रियाक्सन नगरिकन तत्काल उनीहरूले सस्फूर्त रूपमा चाहिँ नि राहतहरू प्रदान गर्ने हो। अब जे कार्यविधि बनायो त्यही हुबहु भन्ने होइन। अब एउटा सरकार भइसकेको हुनाले फेरि तत्काल आफ्नो कार्यपालिका बैठकहरू राखे, उनीहरूले आफ्नै प्रकारले आफ्नो हैसियत सुहाउँदो हिसाबले त्यसलाई परिमार्जन गरे, त्यसपछि वितरण गरे। कतिले अहिले राहत वितरण गर्नु मेरो नगरपालिकामा पर्दैन, मेरो गाउँपालिकामा पर्दैन, हामी चाहिँ यसलाई अर्कै तरिकाले सम्बोधन गर्छौँ भने। अब क्वारेन्टिनको व्यवस्थापन गरे। अब बाहिर विदेशबाट आउनेहरूको ट्रेसिङ र तपाईँको कुन वडा कुन घर टोलमा छन् भन्ने कुरा त उहाँहरूसित भन्दा अरूसँग त्यस प्रकारको डेटाबेस पनि हुने कुरा भएन। त्यस कारणले जुन एउटा प्रकारले आजसम्म उहाँहरूले गर्नुभएको छ त्यो चाहिँ साँच्चै नै सराहनीय छ। तर यसमा अझ बढी सहकार्य र समन्वय बढाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने केन्द्र सरकारले कार्यविधि मात्रै बनाएर पठाएको छ, रकम विनियोजन ठ्याक्कै विशेष कोषको व्यवस्था गर्नु पर्थ्यो। विशेष कोष अहिले थुप्रो पैसा खर्च हुन नसकेको पैसा छ, त्यो पैसाहरू स्थानीय सरकारलाई यो तिमीले चलाउन सक्छौ भनेर भन्न सके भए हुन्थ्यो। अब अहिले समानीकरणको पैसा चलाउने, अन्य किसिमले चाहिँ व्यवस्थापन गर्ने आर्थिक स्रोत के अरे स्थानीय स्रोतहरूबाट नगरपालिका गाउँपालिकाहरूले व्यवस्थापन गरिरहेको। तर यो लम्बिराख्यो भने यो लकडाउन कहिलेसम्म यो प्रकारले हान्ने भन्ने कुरा चाहिँ चुनौतीको। म डाक्टर महेन्द्र लावतीका जान चाहन्छु। उहाँ मिचिगन युनिभर्सिटीका प्राध्यापक हुनुहुन्छ। डाक्टर महेन्द्र लावती, तपाईँले अब प्राज्ञिक क्षेत्रबाट राज्यको संरचनाहरूको बारेमा धेरै प्रश्नहरू उठाउँदै आउनुभएको छ। अहिले कलानिधि देवकोटाजीले अर्थात् हेमराज लामिछानेजीले भनेको स्थानीय सरकारहरू चाहिँ अर्थात् निकै क्रियाशील भएको अवस्था छ अहिलेको महामारीको अवस्थामा। तर अब प्रदेशहरूको भूमिका चाहिँ खासै देखिएको छैन। तपाईँले कसरी अब्जर्भेसन गरिरहनु भएको छ राज्यको संरचनाको सन्दर्भमा यो महामारीमा, प्लिज? हजुर। मैले चाहिँ के देखेको छु भने नि यो विभिन्न तहका सरकारहरूमध्ये कलानिधिजीले स्थानीय सरकार काम गरेको कुरा चर्चा गरिहाल्नुभयो। प्रदेश सरकारले काम नगरेको किन प्रदेश सरकारलाई अधिकारै दिएको छैन। तर यहाँ सबभन्दा मैले देखेको त सर्वसम्पन्न केन्द्रीय सरकार सङ्घ छ, उसले एकदम धेरै नेपालमा सङ्घीय व्यवस्थामा भएको अधिकारहरू उसले असाध्यै धेरै अधिकारहरू राखेको छ। तर अहिले नेपालमा सबभन्दा असक्षम भनेको सङ्घको सरकार देखिएको छ। जस्तो उदाहरणको लागि अहिले पनि सिमानामा कतिपय नेपालीहरू भारतको सिमानाबाट आउन सकेका छैनन्। जस्तै मिडल इस्टका देशहरूबाट आउन सकेका छैनन्। उनीहरूलाई त्यो यो हाम्रो सङ्घको चाहिँ एकदम आफ्नो नागरिकहरूप्रति जवाबदेही नै देखिएन। लकडाउन भनेको चाहिँ के हो भने लकडाउन गर्नु चाहिँ यो तयारी गर्नुको लागि हो। अब यो महामारी फैलिन सक्छ, लकडाउन गर्नु उचित थियो, तर त्यसको तयारी गर्नु पर्थ्यो। तर हाम्रो चाहिँ के देख्यो नेपालमा, कि त आफ्नै सरकार ढाल्ने, आफ्नै सरकार गर्ने, यो नेकपाभित्र गुटबन्दीको ठुलो देखियो। त्यसपछि अरू पार्टी फुटाउनु खोज्ने अनेक प्रयास गर्ने। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ सबभन्दा असफल देखेको चाहिँ सङ्घको सरकार देखेँ। उनीहरू चाहिँ जनताप्रति जवाबदेही भएनन्। तर त्यसमा पनि विशेष गरी गरिब नागरिकहरूप्रति उनीहरू जवाबदेही नभएको देखिन्छ। जस्तो चाइनादेखि त्यहाँ पढ्न गएका मान्छेहरूलाई नेपालीहरूलाई ल्याए, त्यो धेरै राम्रो स्वागतयोग्य कुरो हो। तर अब भारतदेखि आउने, अन्य ठाउँदेखि आउने, उहाँहरूलाई पनि त आउनु त दिनु पर्यो नि त। नल्याए पनि पहिलो कुरो त ल्याउनै जानु पर्थ्यो, ल्याउनु नसके पनि आउनु त दिनु पर्यो नि। अनि जस्तो अब यो काठमाडौँमा उनीहरूले ब्लकेट गरे, लकडाउन गरे। कतिपय गरिबहरू 1 हप्ता बस्यो, 2 हप्ता बसे, खानु पाएनन्, त्यसपछि हिँडेर गए। उनीहरूलाई एउटा बसबाट जाने व्यवस्था त गर्न सकिन्छ नि त। त्यसले गर्दाखेरि यो सरकारको नीति चाहिँ अब आफूलाई कम्युनिस्ट भन्ने, तर गरिब मारा नीति नै, गरिबहरूप्रति चाहिँ सहानुभूति नदेखिने देखियो है यो उसको सिलसिलामा। खालि आफू केन्द्रित गुटबन्दीमा लागेको देखियो। र एक प्रकारले लकडाउन गरेको निर्णय राम्रो थियो, तर लकडाउन पछि जुन तयारी गर्नुपर्ने हो त्यो चाहिँ पटक्कै देखिएन। म कलानिधि देवकोटाको फेरि अब म उहाँदेखि जान चाहन्छु। कलानिधि देवकोटाजी, अहिलेको संरचनामा सङ्घलाई चाहिँ धेरै पावर भएको हो, तपाईँलाई त्यस्तो महसुस गर्नुहुन्छ संवैधानिक रूपमा? अब अहिलेको यो महामारीको अवस्थामा चाहिँ संसारमा सबैतिर, चाहे त्यो जति नै सङ्घीय मुलुक
भए पनि जति नै अधिकार सम्पन्न स्थानीय सरकारहरू भए पनि प्राय चाहिँ यस्तो प्रकारको अब पेन्डेमिकमा सङ्घ सरकारले पुरै आफ्नो के अरे भूमिकालाई सक्रिय बनाउने कुरा अस्वाभाविक होइन। हेर्नुहोस्, यो चाहिँ नि म यद्यपि स्थानीय सरकारको वकालत गर्ने ठाउँमा काम गर्छु, लामो समयदेखि त्यसैमा लागिरहेको मान्छे पनि हो, तर त्यो अवस्थामा पनि जुन प्रकारको समन्वय हुनुपर्ने हो त्यसमा चाहिँ अलिकति चुनौती छ। सङ्घ सरकारले खेलेको भूमिका चाहिँ राम्रो छैन नै भन्न त म चाहन्न। अब केही कमी कमजोरीहरू यत्रो अब विकसित मुलुकहरूलाई समेत त्यो चुनौतीमा पारेको विषयमा नेपाल जस्तो अब सीमित साधन स्रोत भएको मुलुकले जुन प्रकारले गर्न खोजेको छ त्यसलाई चाहिँ त्यति अब के अरे आलोचना मात्रै नगरौँ, तर अब कमजोरीहरू भएका छन्। तर ती कमजोरीहरूको पहिलो चाहिँ समस्या मैले कहाँ देख्दछु भने समन्वयमै हो। जस्तो कि प्रदेशको क्लियर कट भूमिका चाहिँ नि यस प्रकारको हुनुपर्छ भन्ने जुन तिनै तहको सरकारको बिचमा एउटा संवाद र एउटा सहकार्यको डायलगको एउटा वातावरण छ, त्यो चाहिँ नि किन भइराखेको छैन मैले बुझेको छैन। मैले धेरै पटक यसको बारेमा हाम्रो सङ्घका अध्यक्ष ज्यू लगायत हामी सबैले आवाज पनि उठाइरहेका छौँ विभिन्न फोरमहरूमा। तर अब भनौँ न एक किसिमले हरेक दिन वा हरेक हप्ता त कम्तीमा 3 तहका सरकारका प्रतिनिधिहरूको बिचमा एउटा डायलग हुनु पर्यो नि। जस्तो सीमाबाट यत्रो मान्छेहरू आउँदैछन्, मैले हरेक दिन सीमाका नगरपालिकाका प्रमुखज्यूहरूको 10औं जनाको मलाई फोन आउँछ। उहाँहरूले भन्नुहुन्छ कि अब यदि जुन प्रकारको क्वारेन्टिनको व्यवस्थाको भोल्युमलाई हामीले बढाउन सकेनौँ भने, हामीलाई प्रदेश र सङ्घले सहयोग डाइरेक्टली गर्नु भएन भने हामी चाहिँ यो ठेक्न सक्दैनौँ, हामीसित ज्वरो नाप्ने मेसिन पनि छैन भन्ने किसिमका कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। भन्दाखेरि यताबाट सङ्घले आफ्नो संयन्त्र अनुसार अब भनौँ न राज्यको चाहिँ जिल्ला प्रशासन कार्यालय अब हेर्ने सिडिओ अब जनस्वास्थ्य कार्यालयहरू लगायतकोबाट गरेको छ, नगरेको होइन। तर जुन एउटा गभर्नेन्सको सिद्धान्त अनुसार जुन ओभरअल व्यवस्थापन गर्ने भनेको त अहिले त 3 तहको सरकारमा राज्य शक्तिको बाँडफाँड भइसकेपछि त्यो प्रकारको संयन्त्र उनीहरूको कमान्डबाट जानु पर्थ्यो। अब अहिले सिडिओ कार्यालयले त ल सुरक्षाका प्रबन्ध, लकडाउनको व्यवस्थापन चुस्त छ कि छैन भन्ने किसिमको हेर्ने कुरा सिडिओ कार्यालयको, तर सिडिओ कार्यालयको लिडरसिपमा अहिलेको यो चाहिँ पेन्डेमिक हुँदैन थियो। हुनुपर्छ के भन्दाखेरि स्थानीयमा नगरपालिका वा गाउँपालिकाको लिडरसिपमा हुनुपर्छ, उहाँहरूको कोअर्डिनेसनमा हुनुपर्छ भने प्रदेशमा चाहिँ प्रदेश मुख्यमन्त्री ज्यू त्यो प्रकारले एउटा चाहिँ हामीले सिस्टम बनाउन सक्यौँ भने मात्रै यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ। अझै पनि केही बिग्रिएको छैन, हामीले तिनै तहको सरकारको डायलगहरू गराउन प्रयत्न गरिरहेका छौँ। हेमराज सर, यो प्रदेश सरकारको भूमिका चाहिँ कसरी अलिकति प्रभावकारी बनाउन सकेला? प्रदेश सरकार छ कि छैन भन्ने पनि अहिले प्रश्न उठ्छ क्या धेरै ठाउँमा चाहिँ, के छ त्यो तपाईँको अब्जर्भेसन? अब संविधानले 3वटै तहको सरकारलाई स्वास्थ्यसँग सम्बन्धित जिम्मेवारीहरू सुम्पिएको अवस्था छ र खास गरेर संविधानले अब सङ्घीय सरकारलाई अवशिष्ट अधिकार दिएको र साधन र स्रोतको हिसाब किताबले पनि स्थानीय तह र प्रदेश तहको सरकारभन्दा सङ्घीय सरकारमा बढी साधन र स्रोत भएको कारणले गर्दाखेरि पनि हरेक भनौँ न यस्ता गतिविधिहरूमा सङ्घीय सरकारको भूमिका बढी प्रभावकारी र बढी चाहिँ महत्त्वपूर्ण हुन्छ। तर अहिले चाहिँ यहाँ प्रसङ्ग पनि आयो किन भन्दाखेरि समन्वय र सहकार्यको अलिकति चुनौतीहरू रह्यो। यो चाहिँ अप्ठ्यारो यसैले बनाएको कारणले गर्दाखेरि हामीले जति अपेक्षा गरेका थियौँ सो अनुसारको काम गर्न सकिएन भन्ने कुरा एकदमै वास्तविकता कुरा हो। यो 2072को संविधानले पनि 3 तहको सरकारको बिचको समन्वय गर्नका लागि हजुरको सङ्घीय कानुन बनाउने र सङ्घीय कानुनले नै सहकारिता र सहअस्तित्वको बारेमा त्यसको व्याख्या गर्ने र सो अनुसार कार्यान्वयन गर्ने भनेर भनिएको हो। त्यो काम 5 वर्ष बितिसक्यो संविधान बनेको, त्यो अहिले पनि लागू हुन सकेन। जहिले पनि हामी चाहिँ समन्वयको कुरा र सहकार्यको कुरामा नै हामीले चाहिँ गएर चाहिँ विषयवस्तुहरू ठोकिने कारणले गर्दाखेरि अबका दिनहरूमा यसमा गम्भीर हुनुपर्ने जस्तो लाग्छ। र तल्लो तहमा पनि खास गरेर यहाँले प्रदेश सरकारको प्रसङ्ग उठाउनु भएको छ। मैले 2-3टा प्रदेश सरकारहरूको चाहिँ यो आर्थिक मामिला मन्त्रालयका मन्त्रीज्यूको पनि मैले अन्तर्वार्ताहरू सुने। उहाँहरूले को भनाइमा पनि के देख्यो भन्दाखेरि हामीलाई संविधानले स्पष्ट रूपमा यो काम गर्नुपर्छ भनेर नभनेको कारणले गर्दाखेरि पनि हामीले धेरै कामहरू चाहिँ गर्न सकेका छैनौँ र साधन स्रोतको अभाव छ भन्ने कुराहरू पनि उहाँहरूले देखाइरहेको अवस्था छ।
अर्कोतर्फ संविधानले पनि चाहेको स्थानीय सरकार सञ्चालन ऐनले पनि चिनेको जिल्ला तहमा समन्वय गर्ने अनुगमन गर्ने जिम्मेवारी जिल्ला समन्वय समितिलाई दिएको अवस्था हो। जिल्ला समन्वय समितिले पनि केही न केही काम गरेको त हामीले हजुरहरू जस्तै सञ्चार माध्यमबाट देख्ने गरेका छौँ, तर पनि त्यो निकाय पनि तपाईँको प्रभावकारी हुन सकेको अवस्था छैन। त्यस कारणले अब हामीलाई अहिले कोभिडसँग लड्ने एउटा चुनौती हामीसँग छँदैछ। हाम्रो यस्ता कोभिड चाहिँ हामीले दिनमा अथवा आउने दिनहरूमा पनि धेरै चुनौतीहरू भोग्नुपर्ने भएको हुनाले मलाई लाग्छ 3 तहको बिचको सहकार्य र समन्वयलाई प्रभावकारी बनाउनका लागि हामीलाई कस्तो कानुन चाहिने हो, कस्तो मापदण्ड चाहिने हो, कस्तो कार्यविधि चाहिने हो, कस्तो किसिमको वातावरण सिर्जना गर्नुपर्ने हो भन्ने विषयमा चाहिँ 3टै तहको सरकारले गम्भीर भएर सोच्नुपर्ने चाहिँ वास्तवमा हो। यो चाहिँ ढिलो नै भएको छ। त्यस कारणले अब हामीले कोभिडसँग लड्नका लागि अब हामीसँग कुनै पनि विकल्प नभएको हुनाले अघि नै हाम्रो नगरपालिका सङ्घको कार्यकारी निर्देशकज्यूले नै भन्नुभएको छ, वास्तवमा स्थानीय तहहरूले क्वारेन्टिनको कुरामा चाहिँ काम गरिरहनु भएको छ, खाना बस्नको व्यवस्थापनमा काम गरिरहनु भएको छ। त्यस कारणले त्यो अझै प्रभावकारी भएन भने जनगुनासोहरू त आइरहेको छ, त्यसको गुणस्तरको बारेमा प्रश्नहरू आइरहेको छ, त्यसको सङ्ख्याको बारेमा मात्राको बारेमा प्रश्नहरू आइरहेको छ। त्यसका लागि आउने दिनहरूमा अझ सशक्त भएर साधन स्रोतलाई हामीले त्यतातिर अलिकति डाइभर्ट गरेर जानुपर्ने देखिन्छ। स्थानीय तहको पनि आफ्नो साधन स्रोतलाई पनि लगाउनु पर्ने र सङ्घीय सरकारले थप साधन र स्रोतको व्यवस्थापन गरेर, किनभने अहिलेको कोभिडमा लड्नुपर्ने चाहिँ वास्तव यो सबै तहको सरकारको चाहिँ आवश्यकता हो। यो यसको लागि हामी लाग्नुपर्छ जस्तो लाग्छ मलाई। अब हिमाल दनराई हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होला। हिमाल दनजी, यहाँले अघि राजनीतिक दलका नेतृत्वको बारेमा प्रश्न उठाउनु भएको थियो। प्रदेश सरकार छ भन्ने अनुभूति तपाईँलाई कतै छ? कुरो के भन्दाखेरि नि डाक्टर साहबले भनेको कुरो चाहिँ म शिरोधार्य छ। म जिम्मेदार अहिले सरकारमा रहेको जिम्मेदार पार्टीको म सदस्य भएको नाताले, तर अरू साथीहरूले जो भन्नुहुँदैछ त्यो फर्मुलाको गफ म मान्दिनँ। साधन स्रोत कमी होइन, नेपाली जनता हामीबाट कुनै आश गरेको छैन। सामान्य रूपमा उनीहरूलाई सहज रूपमा कसरी गरी खाने चल्ने हिँड्ने भन्ने कुरोमा व्यवस्थापन हो र नेताहरूको गफ गरेर लेखेर जिन्दाबाद गरेको भरमा हुँदैन। अब म भन्दैछु वातावरणविद, रोगविद, डाक्टरहरूको आयोग बनाउनु पर्छ र कसरी यो कोभिड-19सँग जुझ्ने भन्ने कुरो उनीहरूको आधारमा भनाइमा हामी चाहिँ पछि लाग्ने हो। यो खड्ग ओलीजीले गर्ने होइन, प्रचण्डजीले गर्ने होइन, हिमाल दनराईले गर्ने होइन। यो नजानेको कुरोमा कुनै दयामा एक पोका नुन 10 किलो चामलको कुरा होइन। त्यो नेपाली जनतालाई हाँस्यको पात्र नबनाए हुन्छ। यो कोभिडसँग लड्ने कसरी हो त भन्ने कुरो मेरो यहाँ तपाईँलाई सुनाइहाल्छु। यो व्रत बग गरेर कामै छैन। 1 नम्बरमा हामीले गर्ने भनेको मैले भनिसकेको, तर अब साथीहरूले नगरेको हुनाले म अब तपाईँको टेलिभिजनमा भन्दैछु। के गर्नुपर्छ? सामान्य काम अब कसको भन्दा स्वास्थ्य विज्ञहरूको आयोगको आधारमा एउटा के गर्नुपर्छ? बाहिरबाट आउने नेपाली नागरिकलाई चाहनेलाई तुरुन्त ल्याउनुपर्छ। लिएर सम्बन्धित निकाय सरकारहरू छ नि, तपाईँहरूले भनिरहनु 3 तहको, त्यसमा प्रस्ताव कर्मीको रेखदेखमा राख्ने, एकदम अन्तर्राष्ट्रिय सिमाना कडाइको साथ बन्द गर्ने, माइत मावल आन जान युपी, बिहार, बङ्गाल, दार्जिलिङ, तिब्बतका मुख्य स्थानहरू बन्द गर्ने, 7 क्षेत्रमा लकडाउन कार्यक्रम चलाउने। यो यसरी देशव्यापी रूपमा होइन, सिडिओले सिफारिस पत्र दिने होइन, हिन्दुलको स्वास्थ्य सम्बन्धी शक्तिशाली आयोगको सम्बन्धित सदस्यले सिफारिस गरेको मान्छे मात्र हिँड्नु पाउने। भेला कचहरी जुलुस बन्द गर्ने मात्र होइन, बलै प्रयोग गर्ने। तुरुन्त शैक्षिक संस्था खोल्ने, त्यो खोल्दाखेरि सम्बन्धित स्कुल कलेजका होल परिवारको स्वाब रियल परीक्षण गर्ने। त्यो जो पायो पक्रँदै र रेडियो टेलिभिजनबाट गर्दैछ हल्ला, त्यो जनताले तमासा देखाउने त्यो काम होइन। यो कम्युनिस्टको काम होइन, यो कथित यो लन्ठु नेताहरूको काम हो। हामी अहिले म आत्मलचाउन लन्ठु नेताको काम गर्दैछौँ। अनि अर्को कुरो, यो महामारीलाई मा काम गर्ने हामी चाहिँ पछि हिँड्ने हो। राजनीतिक कार्यकर्ता, सब नेता कार्यकर्ता, स्वास्थ्य कर्मीहरूको अहिले 70% भन्दा धेरै तलब बढाएर अगाडि बढाउनुपर्छ, काममा लगाउनुपर्छ।
मैले अघि नै फेरि भन्छु, राष्ट्रिय स्तरको राष्ट्रिय स्वास्थ्य कर्मीहरूको आयोग बनाउनु पर्छ। यो राहत साहतका गफ नदिए हुन्छ। हामीसँग प्रचुर मात्रामा हाकिम उहाँसँग फोनमा म माग्छु कुमारजी मार्फत, अनि म कुरो गर्छु। त्यो फर्मुलाको भाषण अब हामीले गर्ने होइन। के छैन हामीसँग? हामीसँग त मैले के देख्छु म लठुवाले भनेदेखि त स्वास्थ्य सम्बन्धीको म थाहा छैन, म फिलोसफी र हिस्ट्रीको विद्यार्थी हो। त हामीसँग प्रचुर मात्रामा त यो प्राकृतिकले दिएको वस्तु रहेछ कि यस्तो कोरोना भाइरस जस्ता त्यो भाइरस चाहिँ फैलन नसक्ने हावापानी रहेछ। किन प्रमाणित भयो 60 दिनमा। खालि इन्डियाबाट बोकेर ल्याएको बियरर कुरामा त्यो कुरा हामी पार्टीका मान्छेले बुझिनौ। जिब्रो पड्काउने, काम नगर्ने, अनि मिटिङ गर्ने, अनि तपाईँ जस्तो कर्मचारीले चाहिँ साधन स्रोत कमी छ भनेर जनतामा हल्ला फिजाइदिने, त्यो व्यवस्थापनको कुरा हो। र अरू के छ भनेदेखि नेपाल समस्या भनेको हेर्नुहोस् डाक्टर साहब कि उच्च जातीय अहङ्कार र स्थानीय जातीय अहङ्कारको टकरावको कारणले नेपाली जनता दुःख पाउनेवाला छ। जबसम्म शिक्षित हुँदैन, दीक्षित हुँदैन यो दुई तत्त्व स्थानीय जातीय अहङ्कारी र स्थानीय जातीय अहङ्कारीहरू जबसम्म ठिकमा आउँदैन, कुनै पनि कुरा को समाधान समस्या बढ्दा जान्छ। जस्तो अहिले यो कोभिडको समाधानको नाममा समस्या पैदा गर्यो। सुत्केरीहरू नानी चेपेर 10 दिनको सुत्केर हिँड्नु परेको छ। गाडीहरू थन्केर ग्यारेजमा छ। हवाईजहाजहरू ह्याङ्गरमा लडिरहेछ। हामी चाहिँ साधन स्रोत छैन भएर कर्मचारी सचिवलाई सिकाएको छ, भाषण गरेको छ अन्टसन्ट मार्क्सवाद लेनिनवादको कुरो। अहिले म डाक्टर महेन्द्र लाउतेको जान चाहन्छु। खास गरिकन अहिले चाहिँ यो प्रदेश र को भूमिकाको सन्दर्भमा, यो संरचनाको सन्दर्भमा प्रश्नहरू उठेको छ। डाक्टर महेन्द्र लाउते आफ्नो कुराहरू राख्नु। अघिको एउटा कुरो यो केन्द्र सरकारको सङ्घको कुराबाटै म सुरु गर्छु। अघि हाम्रो अब कलानिधिजी भोजराजीले पनि उहाँले सङ्घलाई दोष सबै उहाँले गल्ती गरेन भनेर प्रश्नसँग भन्नु भएन, तर उहाँहरूले जुन कुरा उठाउनु भयो, समन्वयको कुरा उठाउनु भयो, समन्वय कसले गर्छ? सङ्घीयतामा केन्द्रले, सङ्घले गर्ने हो सङ्घीयता, प्रदेशले पनि गर्न सक्दैन, स्थानीयले पनि गर्न सक्दैन। त्यस्तै अब उहाँले अब सिडिओलाई अराएको छ, हुनुपर्ने स्थानीय सरकारका प्रमुखहरू समन्वयकारी स्थानीय लेभलमा हुनुपर्ने भन्ने, त्यो पनि सङ्घले गर्दाखेरि हो। त्यसले गर्दाखेरि अनि अर्को बजेटको व्यवस्थामा पनि सीमित साँघुरो भएको छ, त्यसलाई खकुलो भइदिएको भए स्थानीय सरकारहरूले प्रयोग गर्नु सक्थे भनेर भन्नुभएको छ। त्यसले गर्दा उहाँले विभिन्न कारणले अब सङ्घलाई दोष अब दिनु अप्ठ्यारो होला, तर उहाँले चर्चा गर्नु भएको कारणहरूले चाहिँ सङ्घले नै सकेन, सङ्घले फेल खायो, सङ्घले गल्ती गर्यो भनेर प्रश्न देखिन्छ। अब तपाईँले उठाउनु भएको प्रश्न एकदम जायज हो, प्रदेश सरकार देखिएन नि भनेर। मैले त के भन्दै आएको छु भने नेपालको सङ्घीयता सम्बन्धी भनेको नेपालको सङ्घीयता नक्कली सङ्घीयता हो। यो सङ्घीयतामा स्टडी गर्ने मान्छेहरूले के भन्छन् भने रुस, चेकोस्लोभाकिया, युगोस्लाभिया, बङ्गलादेश छुट्नु अगाडिको के अरे पाकिस्तान, त्यस्ताको सङ्घीयतालाई नक्कली सुडो फेडरलिजम भन्थे। किनभने सङ्घीयता भनेको सङ्घ र केन्द्र र प्रदेशहरू बिच शक्ति विभाजन हो। तर सोभियत सङ्घमा के हो, के अरे चेकोस्लोभाकियामा, युगोस्लाभियामा सबै केन्द्रले सशक्ति, सबै केन्द्रको मातहतमा हो। के थोरै अधिकार त दिएको थियो, तर अब केन्द्रले नचाहे पनि केही पनि नहुने। नेपालमा पनि लगभग त्यही स्तरमा होइन, तर लगभग प्राय जसो के अरे अधिकारहरू केन्द्रले राखेको छ। हुँदासम्म अहिलेसम्म सिडिओ र प्रहरीहरू पनि केन्द्रले नै राखेको छ। त्यसले गर्दा यो स्वाभाविक हो। जब तपाईँ अधिकारै दिनुहुन्न, त्यो अधिकारविहीन मान्छेले के काम गर्न सक्छ? तपाईँ 10 रुपियाँ लिएर आफ्नो श्रीमती वा श्रीमान वा कसैलाई ल आज खानको व्यवस्था गर है, ल किनमेल गर्न जाऊ भनेर भन्यो भने त्यो मान्छेले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। उसँग अधिकार हुनु पर्यो, उसँग के अरे बजेट हुनु पर्यो, उसँग पुँजी हुनु पर्यो। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ अहिले नेपालमा स्थानीय सरकार केही हदसम्म काम गर्न सकेको छ, किनभने उनलाई केही हदसम्म अधिकार दिएको छ। त्यो राम्रो हो। त्यो अहिलेको संविधानको एउटा राम्रो पक्ष भनेको स्थानीय सरकारलाई सशक्त बनाउनु पनि हो। तर प्रदेश सरकारलाई चाहिँ सशक्त नबनाएर
प्रदेश सरकारलाई कमजोर बनाएर चाहिँ यो हाम्रो संरचना नै नेपालको संहितालाई नै नक्कली संहिता भन्ने एउटा पक्ष चाहिँ यो नक्कली संहिताको रूप लिएको छ। त्यसले गर्दाखेरि हामीले जब प्रदेशलाई देखेनौँ भनेर भन्छौँ त्यो मेरो विचारमा त्यो सोचाइ नै ठिक सोचाइ होइन। जब प्रदेशसँग अधिकार छैन हामी प्रदेशलाई स्वतः देख्दैनौँ, देखिँदैन। कलानिधिजी कहाँ जान चाहन्छु। डाक्टर साहबको कुरामा केही छ यहाँको टिप्पणी? मलाई चाहिँ के लाग्छ भने नि हाम्रो संविधानले के अरे प्रदेश सरकारलाई कमजोर बनाएको चाहिँ होइन। संविधानले चाहिँ नि प्रशस्त अधिकार दिएको छ। अब हेर्नुभयो भने तपाईँले 22वटा अधिकार स्थानीय सरकारलाई दिएको छ होइन। अब भने त्यत्तिकै अधिकार चाहिँ प्रदेश सरकारलाई पनि दिएको छ। कुनै पनि हालतले प्रदेश सरकार कमजोर छैन। तर अब के हुन्छ रहेछ भने त्यो डेलिभरी गर्न नसकेपछि अलिकति त्यहाँनिर चाहिँ भूमिका आफै कम भयो जस्तो देखिन्छ। अब एउटा कुरा त डाइरेक्टली अब लोकल गभर्मेन्टको जस्तो फ्रन्ट लाइनमा बसेर काम गर्ने उहाँहरूको जिम्मेवारी पनि नभएर त्यति देखिँदैन। त्यो पनि हो। हेर्नुहोस् मिडिया प्रेजेन्स अलिकति उहाँहरूकोमा कम पनि हुन्छ किनभने उहाँहरूले त प्रदेशभरिको कोअर्डिनेट गर्ने काम हो। तर अब प्रदेशभरिको पनि राम्रोसँग गर्न सक्नुभयो कि सक्नु भएन भन्ने कुरा भने हामीले चाहिँ नि मूल्याङ्कन त गर्नुपर्छ। यो मूल्याङ्कन गर्ने बेला पनि हो। र अहिलेको हाम्रो संघीयताको यो जुन मोडल छ अब हाम्रो प्रोफेसर साहबले यसलाई नक्कली भन्नुभयो। म नक्कली नै त भन्न चाहन्न। यसलाई चाहिँ म हाइब्रिड संघीयता भन्ने गरेको छु मैले चाहिँ। किनभने यो संसारको कुनै पनि मुलुकसँग मिल्दैन र संघीय मुलुकमा चाहिँ प्रदेशको अलिकति भूमिका बढी हुन्छ संसारभरिकोमा। लोकल गभर्मेन्टको पनि उत्तिकै अधिकार प्रदेशको पनि उत्तिकै भएको चाहिँ सायदै संसारमा कुनै संघीयता होला। त्यो चाहिँ नेपालले एउटा नयाँ मोडल ल्याएको हो। अब तर त्यो मोडलले कति काम गर्छ भन्ने कुरा यस्तै विपदको बेलामा पनि मूल्याङ्कनको बेला हो। हामीले कहाँनिर करेक्सन गर्ने त होइन भन्ने चिज हाम्रो हामीलाई अवसर पनि छ। हेमराज लामिछानेजी तपाईँको थप के छ यसमा? अहिलेको चालु आर्थिक वर्षको भनौँ न टोटल बजेट पर 15 खर्ब 32 अर्बको बजेट हो होइन। त्यसमध्ये मोटामोटी 2.5 खर्ब बजेट चाहिँ स्थानीय के अरे प्रदेश सरकारहरूको छ भने त्यस्तै हाराहारीमा लगभग 2.5 अर्ब नै हो, खर्ब नै बजेट चाहिँ स्थानीय सरकारहरूको छ। स्थानीय सरकारहरूको थप आफ्नो आन्तरिक स्रोतहरू राजस्व फन्डबाट चाहिँ आउने रकमहरू जोडियो भने त्योभन्दा केही बढीहरू चाहिँ हुन्छ। टोटलमा भन्दाखेरि अब यो वित्तीय पक्ष चाहिँ समस्या होइन भन्ने प्रसङ्ग पनि अब यहाँ प्रसङ्गहरू पनि आयो। तर यो वित्तीय पक्षलाई किन भन्दा मैले भन्दाखेरि पनि स्रोतको हिसाब किताबले हेर्दा यो वास्तवमा आकारमा सानै आकार हो र यो सबै खर्च हुन नसकेको अवस्था पनि एकातिर छ। हामीले खर्च गर्न नसकेको अहिले नै भनियो भने लगभग 27-28% चाहिँ पुँजीगत खर्च भएको छ भन्ने राष्ट्रिय आँकडा आउँछ भने प्रदेश तहको र स्थानीय तहको पनि मोटामोटी त्यस्तै हो। त्यो हिसाब किताबले हेऱ्यो भने अहिलेको सङ्कटको बेलामा हामीले पुँजीगत बजेटहरूलाई अब भर्खरै काम गर्ने बेला भएको थियो। अब पुँजीगत बजेट चाहिँ उतातिर पुनर्निर्माण अथवा पूर्वाधारको विकासमा लगानी गर्नुभन्दा अहिले चाहिँ स्वास्थ्यको क्षेत्रमा लगानी गर्न सक्यो भने स्रोतको कमी चाहिँ पक्कै पनि हुन्न होला। त्यो अब स्थानीय सरकारले अथवा प्रदेश सरकारले आफ्नो प्राथमिकता कसरी राखेछन् भन्ने कुरोमा पनि त्यो चाहिँ निर्भर चाहिँ गर्ने भयो। तर साँचो अर्थमा समन्वयकै चुनौती चाहिँ हो। किन भन्दा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले अहिलेको कोभिडसँग लड्नका लागि कुन तहको सरकारले के काम गर्ने र त्यसलाई प्रभावकारी समन्वय कसरी गर्ने र त्यसको लागि आवश्यक पनि साधन र के कति हो त। हामीसँग अहिले कोभिडसँग लड्ने योजनै छैन। योजनै नभएको कारणले 2 महिनासम्म मान्छेलाई लकडाउनमा भनेर तपाईँको घरभित्रै थुनेर राखेको अवस्था छ। त्यति हुँदै पनि कोभिडले हामीलाई अझै बढी आक्रान्त बनाउँदै गएको छ। यो कतिसम्म जाने हो त यो चाहिँ तपाईँको लकडाउन अथवा लकडाउनको अरू विकल्प छ कि छैन भन्नेतर्फ पनि तिनै तहको सरकारले एउटा चाहिँ कङ्क्रिट चाहिँ प्लानहरू बनाउनु पर्ने र त्यसको लागि आवश्यक साधन स्रोतको जगेर्ना गर्नु पर्यो। आवश्यकता परेको खण्डमा तपाईँको जनतासँग पनि हामीले साधन स्रोतलाई मोबिलाइजेसन गर्न सक्ने एनजिओहरू छन्, गैर सरकारी संस्थाहरू छन्, नागरिक समाजहरू छन्, विभिन्न दात्री निकायहरू छन्। अवश्य पनि मलाई लाग्दैन स्रोतको कमीकै कारणले चाहिँ हामीले कोभिडसँग लड्न नसक्ने अवस्था चाहिँ नआउला। तर समन्वय गरेर कुन तहको सरकारले के काम गर्ने भन्ने कार्य जिम्मेवारीको चाहिँ अहिले चाहिँ वास्तवमा चाहिँ यो चाहिँ चुनौती हो। त्यसका लागि चाहिँ कुनै एउटा तहले चाहिँ पहल गरेर चाहिँ त्यो जिम्मेवारीलाई राम्रोसँग बाँड्न सकेको खण्डमा हामीले चाहिँ यो लडाइँ जित्न सक्छौँ जस्तो लाग्छ। म डाक्टर महेन्द्र लाउतीको जान चाहन्छु। अहिले कुनै पनि सङ्कटको घडीमा नै राज्यको संरचनाहरूको परीक्षण हुने हो। अहिले महामारीको बेला
बेला राज्यका यी संरचनाहरूको बारेमा प्रशस्तै बाहिर पनि प्रश्न उठेका छन् र विभिन्न विद्वानहरूले पनि आफ्नो प्रश्नहरू उठाएका छन्। यति नै बेला चाहिँ संविधान संशोधनको मुद्दा पनि संसदमा पुगेको छ। के अहिलेको समयमा हाम्रो यो राज्यका संरचनाहरूलाई फेरि पुनर्संरचना गर्न सकेला, अर्थात् बस त्यतातिर मोड्न सकिन्छ कि सकिँदैन, कि बेमौसमको बाजा हुन्छ कि के लाग्छ यहाँ तपाईँलाई? यो तपाईँले भन्नुभयो यो बेमौसमको बाजा नै हो। जब मेरो विचारमा चाहिँ अब यहाँ हामी लड्नुपर्ने सङ्घको पनि इमर्जेन्सी पावरदेखि लिएर सबभन्दा शक्तिशाली सङ्घ हो। सङ्घ अहिले कोभिडमा ध्यान दिनुपर्ने, कोभिडको महामारी कसरी त्यसलाई रोक्ने, कसरी मोबिलाइज गर्ने भनेर, तर उसको ध्यान चाहिँ अब अहिले के अरे यो सीमा सम्बन्धी विवाद निम्त्याउनुको उसको लागि हल गर्नको लागि संविधान संशोधन गर्ने भन्छ। मेरो विचारमा एउटा पक्ष के हुन्छ भने अहिलेको यो सीमा सम्बन्धी विवाद पुरानो हो, नयाँ होइन होइन। अहिले किन आयो भने विभिन्न कारणमध्ये एउटा कारण के हुन्छ भने यो कोभिडको सवालमा सरकार असफल भएपछि यो राष्ट्रियताको नारा दिएपछि त जनताको मन छ डाइभर्ट गर्न सकिन्छ। एउटा त्यो पनि पक्ष हो कि, मलाई त्यो पक्ष पनि एउटा हो कि जस्तो शङ्का लाग्छ। किनभने यदि साँच्चैकै त्यो राष्ट्रियताको सवाल नै हो भने त त्यो सिमाना सम्बन्धी नक्सा मात्र छापेर काम छैन। हामीले देशभरि कन्सल्टेसन गर्नु पर्यो, सबै पार्टीहरूलाई एक ठाउँमा बोलाउनु पर्यो, एउटा एजेन्डा तयार पर्नु पर्यो, एक्सपर्टहरूलाई जम्मा गर्नु पर्यो, त्यसपछि प्रमाणहरू फेला गर्नु पर्यो, इन्टरनेसनल एउटा इन्भाइरोमेन्ट बनाउनुको लागि के लबिङहरू सुरु गर्नु पर्यो। त्यो कुनै पनि केही पनि देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ मलाई लागेको चाहिँ यो एउटा चाहिँ अहिले देशमा भएको समस्यालाई उ गर्नको लागि हो कि भन्ने हो। अब सङ्कटको बेला, सङ्कट पछि चाहिँ अब राज्य संरचनाहरू वा के अरे नीतिको संरचनाहरू, नीति परिवर्तनहरू हुने सम्भावनाहरू बढी हुन्छ। किनभने पहिला गरी आएको कुरोले काम दिएन, अब केही गरौँ। जस्तो उदाहरणको लागि प्रदेशहरूले काम गर्न सकेनन् किनभने उनीहरूसँग अधिकार थिएन भनेर त चाल पाइयो नि त। र यो अधिकार छैन भन्ने कुरो चाहिँ अब अहिले कलानिधिजीहरूले पनि अब प्रष्ट रूपले चाहिँ भन्नु मान्नु भएन, तर उहाँले जुन कुरा ल्याउनु भयो त्यसले नै प्रश्न देखिन्छ। उहाँकै भाषामा भन्ने हो भने अब प्रदेश र केन्द्रलाई चाहिँ के अरे स्थानीय र प्रदेशहरूलाई उत्तिकै अधिकार दिएको छ। त्यो सम्भवै हुँदैन। प्रदेशले त धेरै के अरे स्थान ओगटेको हुन्छ, धेरै जनता ओगटेको हुन्छ। डिसेन्ट्रलाइजेसनको सब्सिडियरी प्रिन्सिपलले के भन्छ भने स्थानीयहरूलाई कोअर्डिनेट गर्नुको लागि प्रदेशलाई अधिकार दिनुपर्छ भनेपछि प्रदेशसँग बढी नै अधिकार हुनुपर्छ स्थानीयहरू भन्दा। र त्यस्तै अब हेमराजजीले पनि अब बरु स्थानीयहरूको पो बजेट धेरै छ कि प्रदेशहरूको भन्दा भन्यो। त्यसले गर्दा प्रष्ट रूपमा अब यो विभिन्न मान्छेहरूले विभिन्न रूपहरू लिन्छन्। यो हाइब्रिड फेडरलिजम भन्ने शब्द चाहिँ कसले प्रायः जसो प्रयोग गर्छन् भने चाहिँ यो चाहिँ केन्द्रसँग धेरै अधिकार छ भन्ने मान्ने मान्छेहरूले त्यसले गर्दा हाइब्रिड फेडरलिजम नभनेर हाइब्रिड भन्ने गरेका छन्। त्यसले गर्दाखेरि अहिले तपाईँले उठाउनु भएको एकदम राम्रो हो। अहिलेको उसमा स्थानीयले काम गरेको देखियो, सङ्घले काम गरेको देखिएन, प्रदेशले काम गरेको देखिएन। सङ्घले काम गरेन किनभने सबै उसले अधिकारहरू उसले राखेको छ। प्रदेशले काम गर्न सकेन, प्रदेशलाई अधिकार दिएको छैन। त्यसले गर्दा अब यो क्राइसिस पछि परिवर्तनहरू हुने गरेका हुन्छन्। त्यसमध्ये अब भोलि गएर संविधानै रिफर्म गर्नु पर्यो भने पनि, कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नु पर्यो भने अति जरुरत छ संहितालाई साँच्चै मजबुत गर्ने। र संहितालाई मात्र मजबुत गर्ने होइन, आजको यो कोरोना भाइरसको उसले के देखायो भने हामीले अघि सबै वक्ताहरूले भन्नुभयो हामीले सबै तहको सरकारहरूलाई सशक्त बनाउनु पर्छ, तर अहिले सशक्त भएनन्। उहाँको कसैले चाहिँ बढी अधिकार भएको हुनाले उनीहरूले प्रयोग गरेनन्। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा यदि यो समस्या पछि, महामारीको च्यालेन्ज पछि चाहिँ यदि देशमा कुनै रिफर्म चाहिन्छ भने चाहिँ मेरो विचारमा यो राज्यको संरचनालाई चाहिँ फेरि पुनर्संरचना गर्नुतर्फ गयो भने अब आउने दिनहरूमा आउने अन्य च्यालेन्जहरू पनि राज्यका सबै तहका सरकारहरूले चाहिँ त्यसलाई सम्बोधन गर्नको लागि सक्षम हुनेछन् भन्ने जस्तो मलाई लाग्छ। यो राज्यको संरचनाहरू फेरि अलिकति पुनर्संरचनातिर जानुपर्ने अवस्था आएको हो त कलानिधिजी? अब यस्तो छ, अब राज्यको अब हामीले धेरै लामो छलफल बहस यत्रो दुईटा संविधान सभाबाट सकेसम्म इन्क्लुसिभ
अब अघि हाम्रो प्रोफेसर साहबले भन्नुभयो जस्तै प्रिन्सिपल अफ सब्सिडियारिटी सबै कुराहरूलाई मिलाएर चाहिँ नि यो संविधान बनाउन प्रयत्न गरेको हो होइन नेपालको अब हाम्रो नेताजीहरूले अब जनप्रतिनिधिहरूले अब त्यसलाई चाहिँ अब हामी यसलाई पटक पटक यसलाई चाहिँ खालि के अरे संशोधन गर्ने यसलाई चाहिँ धेरै अब एउटा कार्यान्वयनको तहमा लैजानुभन्दा अगाडि नै धेरै कुराहरू हामीले यसलाई चाहिँ परिवर्तन गर्न मात्रै खोज्यौँ भने पनि यसले समस्या ल्याउन सक्छ। अब त्यही हो कि आफ्नो भूमिकामा चाहिँ सबै तहका सरकारहरू इमान्दार हुने हो भने म त्यति ठुलो समस्या देख्दिनँ। अब सङ्घले पनि अझै पनि केही न केही पुरानै ह्याङओभर अलिकति पालिराखेको चाहिँ छ, किनभने हामी भएनौँ भने यो दुईटा सरकारले जनतालाई सही सेवा दिन सक्दैन भन्ने मानसिकताबाट प्रेरित एउटा चाहिँ नि ओरिएन्टेसन उहाँहरूको चाहिँ नि मेन्टालिटी चाहिँ नि त्यो प्रकारको छ। त्यसको रिजोनेन्स तपाईँले कहिले कहिले कसरी देख्नुहुन्छ भने शिक्षाको क्षेत्रमा अब माध्यमिक शिक्षासम्म स्थानीय सरकारलाई दिने भन्ने अहिले माध्यमिक शिक्षाको पनि केही पनि जिम्मेवारी नदिने अहिले शिक्षा मन्त्रीज्यूले चाहिँ होइन यो अब स्ट्यान्डर्डाइज गर्नुपर्छ विभिन्न कुराहरू छ भन्ने अन्य गोलमटोल कुराहरू आइराखेका हुन्छ भन्दाखेरि यो इमान्दारिता चाहिँ नि हुने बित्तिकै के हुन्छ त भन्दाखेरि सबै सर्भिस डेलिभरीमा चाहिँ नि प्रभाव पर्ने कुरा हुन्छ। अब स्थानीय सरकारलाई हस्तान्तरण गर्ने भनेका कार्यालय सम्पत्ति केही पनि गरेका छैन अहिलेसम्म सरकारले। मैले वास्तवमा अघि यो पेन्डामिकको कुरामा मात्रै मैले सरकारलाई दोष दिन नखोजेको हो, किनभने उसले प्रयत्न गरिराखेका छ, केही कमी कमजोरीहरू भएका छन्, तर समग्र संविधानको कार्यान्वयनका सवालमा चाहिँ सङ्घ सरकारको चाहिँ दोष छैन म भन्दिनँ, किनभने उहाँहरूले त्यो प्रकारको इमान्दारिता अझैसम्म देखाउनु भएको छैन। तर म अझै पनि आशा गर्छु के अरे विथ पोजिटिभ नोट के भने सकेसम्म यो चिजहरू तिनै तहको सरकारले समन्वय सहकार्य सहअस्तित्वको आधारमा संलग्न गरेर चाहिँ नि अगाडि बढ्नु होला र यो क्राइसिसलाई पार दिनु होला भन्ने लाग्छ। जस्तो तपाईँको कतिपय चाहिँ प्रदेश सरकार र स्थानीय सरकारलाई प्रभावकारी बनाउनका लागि सङ्घीय कानुन भनेर संविधानले भनेको विषयवस्तु पनि सङ्घीय सरकारले त्यो कानुन नबनाइदिएको कारणले गर्दाखेरि धेरै समस्याहरू आएको छ। जस्तो तपाईँको स्थानीय सेवाको कुरादेखि लिएर अन्य कुराहरू छ, किनभने समन्वयकारी भूमिका खेल्नको लागि कोअर्डिनेसनको लागि सङ्घीय कानुन बन्नुपर्छ भने त्यस्तै थुप्रै कानुनहरू सङ्घीय सरकारले बनाइदिएको छैन। आयो मेरो गाउँपालिका र नगरपालिका र जिल्ला समन्वय समितिलाई प्रभावकारी बनाउनका लागि प्रदेश कानुन अनुसार पनि थप कामहरू चाहिँ गर्न सक्ने र प्रभावकारी बनाउन सक्ने भनेर संविधानले नै भनेको सन्दर्भमा पनि प्रदेश सरकारहरूले पनि त्यस्ता कानुनहरू नबनाइदिएको कारणले गर्दाखेरि गाउँपालिका र नगरपालिकाहरू अझै पनि प्रभावकारी रूपमा चाहिँ भनौँ न तिनीहरूले काम गर्न नसकेको अवस्था छ। कानुनी अडचनहरू पनि अझै विद्यमान चाहिँ छन्, त्यो कुराहरूलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यो संविधान संशोधनको प्रसङ्ग ल्याउनुभयो, मलाई चाहिँ एउटा कुरा भन्नै मन लाग्यो, चाहिँ तितो चाहिँ सत्य चाहिँ हो। किन भन्दा यदि हामीले संविधानमा प्रावधानहरू राख्ने र त्यसको कार्यान्वयन चाहिँ गर्न सकिएन भने त्यस्ता प्रावधानहरूलाई चाहिँ हामीले संशोधन गर्ने अथवा खारेज गर्ने काम चाहिँ गर्नै पर्छ भनेर म चाहिँ भन्न चाहन्छु। जस्तो तपाईँको अब जिल्ला समन्वय समितिको विषयवस्तुलाई मैले अलिकति जोड्न खोजेँ। संविधानले प्रष्ट रूपमा धारा 220मा जिल्ला समन्वय समितिको चाहिँ गठनको कुरा गरेको छ, त्यसको कार्य जिम्मेवारीको कुरा गरेछ। स्थानीय सरकार सञ्चालन ऐनले पनि जिल्ला समन्वय समितिलाई प्रभावकारी बनाउने कुराहरू गरेको छ। तैपनि अहिलेसम्म तपाईँको जिल्ला समन्वय समितिहरूले चाहिँ अब त्यो संविधानले चाहिँ कल्पना गरेको अनि ऐनले कल्पना गरे अनुसारको उनीहरूले काम गर्न सकेका छैन। उनीहरूको पनि आफ्नै गुनासाहरू सँगसँगै रहेका छन् र त्यहाँ पनि थुप्रै कर्मचारीहरू छन्, पदाधिकारीहरू छन् र त्यहाँ थुप्रै तपाईँको के भन्दाखेरि स्रोत र साधनको खर्च पनि भइरहेको छ। तर जुन समन्वय गर्नुपर्ने अनि त्यो मोनिटरिङ गर्नुपर्ने जिम्मेवारी उनीहरूले राम्रोसँग गर्न नसकेको अवस्था भएको कारणले गर्दाखेरि त्यस्ता संरचनाहरूलाई चाहिँ कि चाहिँ एकदमै हामीले जिम्मेवारी बनाउनु पर्ने, प्रभावकारी बनाउनु पर्नेतिर ध्यान दिनु पर्यो। होइन भने अब आउने दिनहरूमा चाहिँ ती संरचनाहरूको साँच्चै नै आवश्यकता होइन त। किन भन्दा गाउँपालिका र नगरपालिकाले पनि त्यसप्रति हेर्ने दृष्टिकोण अलिकति नकारात्मक देखिने, प्रदेश सरकारले पनि त्यसप्रति हेर्ने दृष्टिकोण नकारात्मक देखिने, उनीहरू आफैले काम गर्न नसक्ने अवस्था हो भने के हो त त्यो
भनेर एकचोटि गम्भीर रूपमा छलफल गर्नुपर्ने चाहिँ विषय चाहिँ संविधानको धारामा टेकेर चाहिँ गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अहिले हामीले इन्डिजिनियस टेलिभिजन भएको हुनाले एउटा सन्दर्भलाई उठान गर्नुपर्ने हुन्छ, यहाँ जानकारी दिनुपर्ने हुन्छ हाम्रो दर्शकहरूलाई पनि। हामीले गरेको सानो यो अध्ययनहरूमा चाहिँ आदिवासी जनजाति समुदायको बारेमा पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। खास गरिकन यो सङ्कटको बेला चाहिँ बोटे समुदायहरूले माछा मार्ने पेसाहरू चाहिँ पास नपाएर, निकुञ्जमा प्रवेश गर्न नपाएर उहाँहरूको चाहिँ परम्परागत पेसाहरू अझ सङ्कटमा परेको अवस्था छ। अरू ठाउँमा जस्तो अब लोपोन्मुख समुदायलाई सरकारले दिने भत्ताहरू छ, त्यो भत्ताहरूमा चाहिँ लाप्चाहरूलाई यो सामाजिक सुरक्षा भत्ता पाइहाल्छ, किन राहत दिने भन्ने कुराहरू पनि छ। यसले गर्दाखेरि केही आदिवासी अगुवाहरू चाहिँ के भन्छन् भने अब चाहिँ आदिवासीहरूको लागि छुट्टै संरचनाहरू पो चाहिन्छ कि यस्तो समयमा भन्ने खालको कुरा पनि अगाडि राखिरहेछन्। डाक्टर साहबलाई यो कुरासँगै यो कुरालाई पनि सम्बोधन गर्दै आफ्नो भनाइ राख्दिन म अनुरोध गर्दछु। तपाईँले निश्चित रूपले राम्रो कुरा उठाउनु भयो, किनभने सङ्घीयता भनेको चाहिँ संसारमा प्राय जसो चाहिँ विविधतालाई के अरे समेट्नको लागि, अकोमोडेट गर्नको लागि गरिन्छ। त्यो किनभने चाहिँ विभिन्न समुदायहरूको आफ्नो बेग्ला बेग्ला समस्याहरू हुन्छन्, उनीहरूको बेग्ला बेग्ला चुनौतीहरू हुन्छन्, प्रिफरेन्सहरू हुन्छन्। त्यसलाई सम्बोधन गर्नको लागि साना देशहरूमा पनि, बेल्जियम जस्तो, स्विजरल्यान्ड जस्ता साना देशहरूमा पनि सङ्घीयता, इन्डियाकै नर्थ इस्टमा पनि सानो सानो प्रदेशहरू बनाइएका छन्। किन? त्यहाँ फरक संस्कृति छ, फरक जाति वा भाषिक समुदायहरू छ। नेपालमा त अझ, नेपालमा इन्डियामा पनि अन्य देशमा पनि अब सानो सानो बोटेहरू जस्तो तपाईँहरूले कुरा गर्नुभयो, उहाँहरूको आफ्नै के अरे जीवनशैली छ, आफ्नै वर्ल्ड भ्यू छ, आफ्नै आवश्यकताहरू छ, आफ्नै। त्यसले गर्दा त्यसलाई सम्बोधन गर्नको लागि अरूले गर्न सक्दैन, उनीहरूलाई नै अधिकार दिनुपर्छ, उनीहरूलाई नै पुँजीको के अरे बजेटको व्यवस्था गर्नु सक्नुपर्छ। त्यसो भयो भने उनीहरू के चाहन्छन् त अरूभन्दा उनीहरूलाई बढी थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यस किसिमको अटोनोमस युनिटहरू चाहिँ मेरो विचारमा बनाउन अति जरुरत छ नेपालमा। त्यस्तो अटोनोमस युनिटहरू इभन संसारमा यो एकात्मक देशहरूले पनि गरेका छन्, स्विडेन, फिनल्यान्ड आदि जस्ता एकात्मक देशहरूले पनि गरेका छन्। अब हाम्रो त सङ्घात्मक देश हो, त्यो पनि अब सकेसम्म बढीलाई समेट्ने भन्ने नियतबाट सुरु भएको सङ्घात्मक देश हो। त्यसले गर्दा त्यो अति आवश्यक छ। अब यो संविधानमा यदि चाहेको भए संविधानले यो लोकल के अरे गभर्नेन्स अन्तर्गत यो समितिले बनाउन सक्थ्यो, तर उनीहरूले त्यो व्यवस्था गरे। उनीहरूले त्यसलाई खालि गरेनन्, खालि त्यो लगभग त्यो 700 जति युनिटहरू बनाए। त्यो लोकल गभर्नेन्स युनिट पनि मेरो दृष्टिकोणले चाहिँ नेपालको लागि हितकार छैन। किनभने भयो भने पनि वडा लेभलमा पनि फेरि पहिलाको जस्तो अझ सानो सानो युनिटहरू बनाउनु पर्ने हो। किनभने अहिले तपाईँ गाउँतिर जानुभयो भने वडा स्तरको वडा सभा हुनु सक्दैन, जबकि पहिला वडा के अरे स्तरमा गाउँसभा के अरे वडा सभा हुन्थ्यो। गाउँको के अरे बाटोघाटो सफा गर्ने, कुलोहरू मर्मत गर्ने कामहरू गर्थ्यो। तर अहिले वडा यति ठुलो भएको छ, पहिला गाविसको भएको छ, त्यो वडा मिटिङै गर्न सकिन्न। त्यसले गर्दा मैले भनेको चाहिँ के हो भने यो यसमा चाहिँ तपाईँले उठाउनु भएको अति जरुरत छ। यो अघि कलानिधिजीले भन्नुभयो कि यो हाम्रो 10औं वर्ष लगाएर 2वटा के अरे संविधान सभा मार्फत हामीले संविधान बनाएको हौँ, त्यो त्यस्तो देखिन्छ। त्यो कदापि होइन। पहिलो संविधान सभाले चाहिँ इन्क्लुजिभ तरिकाले छलफल गरेर चाहिँ उसले यो के अरे विभिन्न समितिहरूले रिपोर्ट तयार पारेका थिए। तर दोस्रो संविधान सभामा हतार किन त्यो पहिला के अरे सहमतिमा पुगेको बुँदाहरू पनि, इन्क्लुजिभ बुँदाहरू पनि सब फालेर चाहिँ एकात्मकवादी वा एकल जातीय सङ्घीयता चाहिँ ल्याएको छ। त्यसले गर्दा हामीले लामो समय छलफल गऱ्यौँ, इन्क्लुजिभ गऱ्यौँ भन्ने त्यसमा सत्यता चाहिँ म देख्दिनँ। भएको सहमतिहरू पनि तोडेर दोस्रो संविधान सभामा यो समरको बेला, जबकि नेपालमा अहिलेसम्म समरमा चुनावै गरिएको छैन, किनभने पार्टिसिपेसन कम हुन्छ। हतार समरको बेला चाहिँ बर्खाको बेलामा चाहिँ यो संविधान ल्याइयो। त्यो संविधान ल्याउनु पनि एउटै नियत थियो कि सकेसम्म यो विभिन्न जातिहरू, पिछडेका जातिहरूको चाहिँ सवालहरू सम्बोधन नगर्नु परोस् भनेर। आदिवासी जनजाति समुदायको लागि छुट्टै संरचना चाहिन्छ हो यस्तो बेला? तपाईँले के ठान्नुहुन्छ? के छलफल भइरहेछ भने नि उच्च जातीय अहङ्कारी सिद्धान्तको आधारमा र स्थानीय जातीय अहङ्कार सिद्धान्तको आधारमा छलफल गरेर कुरो मिल्दैन। त कुरो के भन्दाखेरि सबै जनता हुन्, त जनतालाई सेवा गर्ने यो अहिलेको अवधिमा यो के अरे छैन। हामीसँग साधन स्रोत
भन्ने कुरो हुँदैन। यहीको साधन स्रोत जति पुग्छ अहिलेको महामारी जो घोषणा गरेको छ नि घरैमा बस भनेर समस्या उत्पन्न गराउने जो काम गरेको छौँ, यो के हो भन्दाखेरि म त स्पष्ट हामी कम्युनिस्टमा चाहिँ बुद्धि विवेक कमी भएको, अध्ययन मनन चिन्तन कमी भएको, जनताप्रति समर्पण भावना नभएको कारणले हो। र कर्मचारीहरूलाई पनि त्यही सिकाएको छौँ कि साधन स्रोत छैन, हामी गरिब छौँ। आजसम्म बचाएको हामीले हो, काङ्ग्रेस कम्युनिस्टले हो, हामीले हो, हिमाल दलले बचाएको बोडेलाई माझीलाई थारूलाई त त्यत्रो लाखौं वर्ष लडेर उसले जितिसकेको छ, प्रमाणित भएको छ यो के अरे मलेरिया औलो। त्यसकारण के भन्दा यहाँका जनतालाई सहजता दिने मात्रै हो, अहिलेको केही होइन। ठुलो बहस गर्नु पर्दैन, सङ्घले गरेन, स्थानीय निकायले गर्यो त्यतापट्टि नजाउँ। मैले भनेको के भन्दा स्वास्थ्य कर्मीहरूको शक्तिशाली आयोग बनाउनु पर्छ। हजुर ढिलो भइसक्यो, आइसक्यो। चल्नुपर्छ, उनीहरूको सुझाव अनुसार चल्नुपर्छ। यो तरिकाको राजनीति के हो? हाम्रो पार्टी त के भन्दा 2-4 गुट छ, गुटको खोसाको कुर्सीको छ, नीति सिद्धान्तको कुरो छैन। जनतालाई कुन आधारमा सेवा गर्ने भन्ने छलफल छैन अहिले। म त प्रश्न तपाईँको टेलिभिजन मार्फत सबलाई म बताउँछु कि गुटको कारणले नेपाली जनता दुःख पाउँदैछ। अनावश्यक महामारी भनेर घोषणा गरियो, महामारी भर्खर इन्डियाबाट आउँदैछ 60 दिनपछि। यो अब महामारी घोषणा गरेर घरमा थुन्यौं जबरजस्त। अर्को समस्या उत्पन्न भइसक्यो, सामाजिक आर्थिक सांस्कृतिक यो साइकोलोजिकल मनोभावको समस्या उत्पन्न गराइसक्यो हामी कम्युनिस्टले। त्यही हामीमा इमान्दारिता छैन, अध्ययन पुगेन। हामीसँग मुखमा झुन्डिएको त उहाँ एकजना मित्रले भन्नुभएको छ अभाव छ, अभाव केही छैन नेपालमा, सब थोक छ प्रचुर मात्रामा। तपाईँले प्रश्न उठाए जस्तो आफ्नो परम्परागत बुद्धि विवेक लगाएर बाँच्ने अधिकार बरु हामीले त खतम बनाउँदैछौँ त। यहाँ समस्या त्यहाँनिर चाहिँ समस्या चाहिँ छलफल गर्नुपर्छ। यहाँ हिमालदन राई, केपी ओली, प्रचण्ड राज्य स्तरका मुख्यमन्त्री छलफल गरेर केही हुनेवाला छैन, देखिसक्यो। 1000 चोटि छलफल भइसक्यो। यहाँ स्वास्थ्य सम्बन्धीको विज्ञहरूको शक्तिशाली आयोग बनाउनु पर्छ, 8-10 सदस्य बस समाधान भइहाल्छ। हस् धन्यवाद। म कलानिधि देवकोटालाई आफ्नो कन्क्लुड राखिदिन अनुरोध गर्छु। त्यसपछि हेमराजी अनि डाक्टर साहबमा गएर हामी कन्क्लुड रिमार्क्स मात्रै राखिदिन अनुरोध गर्छु छोटोमा, समयको कारणले गर्दाखेरि। पहिला कलानिधिजी। हजुर। विशेष स्वायत्त तथा यो चाहिँ संरक्षित क्षेत्रको व्यवस्था संविधानमा भएको छ, त्यसमा चाहिँ हाम्रो प्रोफेसर साहबले पनि भन्नुभएको कुरा म केही हदसम्म सहमत छु। त्यसमा चाहिँ के हो त भने त्यो जुन प्रकारको एउटा विशेष वर्ग जातिको आर्थिक सामाजिक उन्नतिका लागि समेत भनेर जुन व्यवस्था भएको थियो त्यसको कार्यान्वयन चाहिँ हुन सकेको छैन। अब यसलाई त्यो दुईटा बहसको विषय छ। अब स्थानीय सरकार जस्तै अर्को बेग्लै युनिट बनाउने भन्ने किसिमको अवधारणा एक थरीले राख्नु भएको छ। त्यो चाहिँ अहिलेको वर्तमान संविधानले जुन 753 युनिट बनाइसकेपछि त्यो म संशोधन नगरिकन के अरे सम्भव देख्दिन। अब त्यो कुरा असम्भव पनि होइन, फेरि त्यसलाई म चाहिँ असम्भव भनेको पनि होइन, किनभने संसारका विभिन्न मुलुकहरूमा हामीले देखाएको छौँ। इन्डियामा त्यस्ता प्रकारका युनिटहरू छन्, नर्वेमा छ, कोरियामा छ होइन भनिसकेपछि। तर नेपालमा हामीले ती स्थानीय सरकारभित्र पनि विशेष वा संरक्षित क्षेत्र सम्बन्धी विषयको लागि बेग्लै प्रकारकोबाट हामीले संरचना बनाउन सकेनौँ। त्यो चाहिँ वास्तवमा बनाउनु पर्थ्यो भन्ने नै मलाई लाग्छ। र म सबै वर्ग जातिको चाहिँ उत्थान र विकासका लागि यो संविधान हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको हुँदाखेरि म यसमा सकारात्मक भूमिका राज्यले खोजोस् भन्ने चाहन्छु। अहिलेलाई म यति भन्न चाहन्छु, तर स्थानीय सरकारको विकल्प छैन। स्थानीय सरकार हुँदैन थियो भने तपाईँ हामीले जुन प्रकारको अहिले यो पेन्डेमिकमा रेस्पोन्स हामीले देखाएका छौँ त्यो पनि देख्न सक्दैनौँ। सैद्धान्तिक रूपमा र चाहिँ यो विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको विषय अत्यन्त महत्त्वपूर्ण विषय हो यो।
यो संविधानले पनि यसलाई चाहिँ बुझेको छ, तर यसलाई कार्यान्वयनमा ल्याउन चाहिँ नसकेको अवस्था हो। यो अति राजनीतिक विषयवस्तु भएको कारणले गर्दाखेरि यो अलिकति राजनीतिक तहबाटै यसको चाहिँ निर्कुल हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर पनि के भन्दाखेरि यदि यो संरचना नभएको अवस्थासम्म अथवा नहुन्जेलसम्मका लागि चाहिँ सबै तहका सरकारहरूले चाहिँ त्यो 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 वर्गका समुदायहरूको विशेष कार्यक्रमहरू लगेर चाहिँ उनीहरूको घाँसबास कपास र उनीहरूको सुरक्षा र रोजगारीको ग्यारेन्टी गर्नेतर्फ चाहिँ वार्षिक कार्यक्रमहरूले नीतिहरूले चाहिँ सम्बोधन गर्नै पर्ने हुन्छ। तर यी संरचनाहरू हुँदाखेरि चाहिँ त्यो बेटर हुन्छन् भन्ने लाग्छ। र अहिले यो कोभिडसँगको विषयमा मैले लास्टमा के भन्न चाहन्छु भन्दा बल्ल हामी 2 महिनाको यो तपाईँको लकडाउनभित्र बसिसकेपछि अघि हाम्रो राई सरले पनि भन्नुभएको छ बल्ल सुरु भएको छ वास्तवमा यो कोभिड-19को असर चाहिँ हामीलाई। त्यस कारणले अझ हामी कति पछाडि जानुपर्ने भन्ने कुरो चाहिँ अब हामीले आकल गरेर चाहिँ तिनटै तहको सरकारले एउटा सौन्यकारी भूमिका निर्वाह गरेर एउटा योजनाबद्ध रूपमा नै हामी अगाडि बढ्न सक्यौँ भने मात्रै योसँग लड्न सक्छौँ। र अहिले 3 तहकै सरकारको बजेट बनाउने समय पनि आएको सन्दर्भमा तहकै सरकारको बजेट कार्यक्रम र नीतिले चाहिँ कोभिडसँग लड्ने विषयवस्तुमा चाहिँ अझ कङ्क्रिट रूपमा चाहिँ उनीहरूको कार्यक्रम र बजेट आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव दिन चाहन्छु। मेरो मात्र निचोड होइन, मैले आज जे सुने हाम्रो प्यानलिस्टहरूबाट मैले के प्रश्न देखेँ भने स्थानीय सरकारले काम गर्दैछ, उसले उसले अधिकार दिएको छ होइन। साथीहरूले सङ्घलाई ठाडै दोष दिनु भएन, तर समन्वयको बजेटको आदि इत्यादि सबै कुरा गर्दा त्यो सङ्घकै कमी कमजोरी देखियो। अनि अर्को अब प्रदेशले पनि काम गर्न नसकेको देखियो। तर प्रदेशले काम गर्न नसकेको चाहिँ किन हो भने उसँग न त बजेट छ न त उसँग अधिकार छ, त्यसले गर्दाखेरि उसले काम गर्न सकेन। त्यसले गर्दा मेरो विचारमा चाहिँ यो अब महामारी वा महामारीको सम्भाव्य यो कोभिडले चाहिँ हामीलाई चाहिँ प्रष्ट रूपले भोलि अर्को यस्तो समस्या इमर्जेन्सी स्थिति सिचुएसन आयो भने अहिलेको संरचनाले चाहिँ सम्बोधन गर्न सक्छ कि सकेन भनेर हामीले देखाइसक्यो। भोलि पनि फेरि केन्द्रले आल्टाले गर्ला, 1-2 कुरोहरू राम्रो गर्ला, अर्को 2-4 कुरोहरू उसले गर्दै नगर्ला। उसले नगरेपछि प्रदेशलाई पनि अधिकार छैन, के अरे स्थानीयलाई पनि अधिकार छैन, अनि काम नहुने भयो। त्यसले गर्दाखेरि चाहिँ अहिलेको यो यसको एउटा अनुभवले पनि हामी के देखाउँछ भने मेरो विचारमा चाहिँ हामीले राज्यको पुनर्संरचना गर्नु चाहिँ अति जरुरत छ। अब यहाँ अघि के कुरा आयो भने हामीले अब भर्खर त संविधान ल्यायौँ, त्यसले गर्दाखेरि अब फेरि अहिले पनि फेरि अब राज्यको पुनर्संरचना गर्ने भन्ने मेरो विचारमा के हो भने र संसारको अनुभव पनि के छ भने जुन संविधानमा संशोधनहरू आए ती संविधानहरू दिगो भएका छन्। जुन चाहिँ संविधानमा संशोधनहरू ल्याउनु के अरे राज्यको तर्फबाट आनाकानी गरे त्यस्ता संविधानहरू उडेर पनि गएका छन्। किनभने जब संविधानले पनि काम गर्दैन र त्यो सुध्रिन चाहँदैन, त्यो हामी त्यसलाई सुधार्न चाहँदैनौँ भने त्यो स्वतः त्यो फालिन्छ। कुनै अलिक समय लाग्ला, थोरै समय लाग्ला, धेरै समय लाग्ला, काम नगरेको कुरो चाहिँ फेरि तिरस्कार हुन्छ, जनताबाट हुन्छ, सबैबाट हुन्छ। त्यसले गर्दा हामीले संविधान संशोधन उचित तरिकाले अहिलेसम्मको अनुभवबाट हामीले के सिक्यौँ र कोभिडकै ओभर के सिक्यौँ त्यसको आधारमा पनि मैले चाहिँ अब संशोधन हुनुपर्छ भन्ने मैले चाहिँ जरुरत देखेको छु। र अन्तमा तपाईँले जुन चाहिँ यो विशेष स्वायत्त क्षेत्रहरूको कुराहरू ल्याउनु भयो, त्यहाँ म एउटा अर्को कुरा के थप्छु भने साथीहरूले प्यानलिस्टहरूले त्यसलाई सपोर्ट गर्नुभयो, त्यसको लागि धन्यवाद। तर यो एउटा कुरो उहाँले अब के रोजगार, गरिबी, वर्गीय सवालहरू कुरा गरौँ, त्यो मात्र सवाल होइन। आदिवासीहरूको सवालमा वर्ग पनि एउटा मुख्य एउटा आधार हो, तर वर्ग मात्र होइन, संस्कृति हो, जाति हो। त्यसले गर्दा ती कुरोहरू चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। किनभने एउटा जातिले राम्रो भनेको कुरो अर्को जातिले नराम्रो भन्न सक्छ। जस्तो लिम्बूहरू सुँगुरको मासु खानु स्वाद मान्छन्, अरूलाई त्यो घृणा लाग्न सक्छ। त्यसो भन्दैमा लिम्बूहरू सुँगुरको मासु खानु नपाउने, त्यो त जनताले चाहिँ नागरिकलाई आफूले चाहेको कुरो गर्नु पाउनु पर्यो नि त, तब न नागरिकहरू खुसी हुन्छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई म यो खालि अब वर्ग यो के रोजगार आदिको मात्र होइन, यो सांस्कृतिक विविधता हो। हामी देश बहुजातीय भनेर समाज छ भनेर भन्छौँ, अब राज्यलाई पनि बहुजातीय बनाउनुतिर चाहिँ लाग्नु पर्यो भने त्यसको लागि संविधान संशोधन चाहिँ अति जरुरत देख्छु। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले विद्यमान शासकीय संरचनाहरू, राज्यका संरचनाहरू र कोभिड-19 महामारीको सन्दर्भमा ती संरचनाहरूको भूमिकाको सन्दर्भमा छलफल गऱ्यौँ। आजको छलफलमा हुनुहुन्थ्यो संयुक्त राज्य अमेरिकाबाट
मिचिगन युनिभर्सिटीका प्राध्यापक डाक्टर महेन्द्र लाउती, यसै गरिकन नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा, त्यसै गरिकन जिल्ला विकास समिति महासङ्घका तत्कालीन कार्यकारी निर्देशक अर्थात् अनुसन्धानकर्ता हेमराज लामिछाने, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्थ्यो हिमालदन राई। हाम्रो यो छलफलमा हाम्रो सहभागिता, हाम्रो टेलिभिजनको यो छलफलमा सहभागी गराइदिएर हाम्रो दर्शकहरूलाई विभिन्न सूचनाहरू प्रदान गरिदिनु भएकोमा टेलिभिजनको तर्फबाट र मेरो तर्फबाट यहाँहरू चारैजनालाई धन्यवाद दिएर म कार्यक्रमबाट छुट्टिन चाहन्छु। भोलि अर्को विषय र अर्का अतिथिका साथ हामी यो जनताको सवाल जनसवाल कार्यक्रममा उपस्थित हुने नै छौँ। आजको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रुलाई बिदा दिनुहोस्। नमस्कार।